कोभिड नाइन्टिनको अपडेट लिएर उपस्थित भएको छु प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आजको पहिलो अपडेटमा हामी यो ल्याब परीक्षण नमुना परीक्षणको अपडेट गरौँ आज हाम्रो कुल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणको सङ्ख्या बाह्र सय सतहत्तर छ सयभन्दा बढी प्रतिदिन केसहरू भइराखेका छन् त्यसै गरी प्रदेशमा धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखराको पोखरा, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै अहिले हेटौडा जनकपुर सुर्खेत र धनगढीमा पनि परीक्षण सुरु भएको छ आज धरानमा उन्चालिस केस जनकपुरमा पाँच नमुना परीक्षण हेटौडामा पाँच पोखरामा उन्नाइस सुर्खेतमा सात धनगढीमा चारवटा परीक्षण भएको छ बुटौलमा जडान कार्य सुरु भइरहेको अवस्था छ यसरी हामीले प्रतिदिन चाहिँ अहिले यसको नमुना परीक्षणको दायरा बढाउँदै गर्दा धेरैजसो केसहरू चाहिँ हामीले समेट्ने प्रयास गरिरहेका छौँ र अहिले उपत्यका भन्दा बाहिर पनि यो परीक्षण चाहिँ सुरु भएको छ अर्को अपडेटमा आइसोलेसनको कुरा गरौँ आज नेपालभर एक सय बिसजना आइसोलेसनमा हुनुहुन्छ उपत्यकामा पन्ध्रजना र उपत्यका बाहिर एक सय पाँचजना प्रदेशभरिमा हामीलाई प्राप्त जानकारी अनुसार एक सय बिसजना कुल आइसोलेसनमा हुनुहुन्छ कोभिड नाइन्टिनको सम्भावित सङ्क्रमणमा कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि पछिल्लो आ, केस छैठौँ केसको कन्ट्याक्ट ट्रेसिङ सुरु भइसकेको छ हाम्रो टिमले चाहिँ त्यो काम गरिरहेको अवस्था छ हालसम्म सङ्क्रमित केस जम्मा पाँचवटा हो एउटा निको भएर गइसकेको बाहेक कुलमा छैठौँ छवटा यो पाँचवटामा आइसोलेसनमा उपचार भइरहेको टेकुमा दुईवटा बाग्लुङमा दुईवटा र धनगढीमा एकवटा छ सबै सङ्क्रमितहरूको स्थिति सामान्य छ कल को अपडेट दिन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर हो हटलाइन एघार पन्ध्र र एघार तेत्तिस ती दुईवटामा मिलाएर जम्मा पैँतिस सय दुईवटा जिज्ञासाहरू हामीले चाहिँ एड्रेस्ट गरेका छौँ हाम्रो यहाँलाई मैले पहिला पनि जानकारी गराएको थिएँ मोबाइल एप्समा नया वेबसाइट कोभिड नाइन्टिन एमओएचपी डट जिओभी डट एनपीको वेबसाइटमा मानिस आफैले सङ्क्रमण छ कि छैन भनेर लक्षण चाहिँ क्लिक गर्न सकिने अवस्था छ त्यसमा हामीले आजसम्म छप्पन्न सय छब्बिस पाँच हजार छ सय छब्बिसजनाले इन्ट्री गर्नुभएको छ आफ्नो लक्षणहरू र त्यसमध्ये हालसम्म एक सय सातजना रेड जोनमा हामीले मैले पहिला पनि भनेको थिएँ हरियो जोन पहेँलो जोन र रेड जोनमा गरेर तिनवटा क्याटेगोरीमा हामीले राखेका छौँ सम्भावित हुनसक्ने अति सम्भावित हुनसक्ने भनेर त्यो अनुसार एक सय सातजना रेडमा हुनुहुन्छ यो सङ्ख्यालाई हामीले आफ्नो यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत फलोअप गर्ने गर्छौँ तर मैले यहाँनिर भन्नुपर्दाखेरि केहीले आफ्नो विवरणहरू करेक्ट हिसाबले भरेको पाइएको छैन फोन नम्बरहरू एड्रेसहरू नामहरूमा अलिकति नमिल्दो खालको लेखेको पाइएको छ यसो नगर्नु हुन म अनुरोध गर्छु किन भन्दाखेरि यो यहाँहरूको सजिलोको लागि हो किन भन्दा अहिले लकडाउनको स्थिति छ यहाँहरूले यो वेब प्रयोग गरेर आफ्नो घर बसी बसी मलाई यो यो भएको छ म हुन सक्छु कि सक्दैन सम्भावित भनेर जान्ने मौका हो यो मौकाको सदुपयोग गर्नुहोस् हामीलाई काम गर्न पनि सजिलो हुन्छ किन भन्दा भोलि यहाँहरूको गलत एड्रेसले हाम्रो टिमहरू त्यो त्यो ठाउँमा पुग्यो भने त्यहाँ चाहिँ यहाँहरूलाई फेला पार्न सकेन भने हाम्रो प्रयास पनि व्यर्थ जान्छ र जसले सहयोग पाउनु पर्थ्यो उहाँहरू पनि सहयोगबाट वञ्चित हुनुहुन्छ त्यस कारणले मेरो आग्रह छ सबै आफ्ना सूचनाहरू करेक्टली चाहिँ भरिदिनुहोला त्यसपछि केही अपडेटहरूमा हाम्रो आज भक्तपुरको क्वारेन्टाइनमा खरिपाटीमा रहेका सबै छ्यानब्बेजनाको नमुना सङ्कलन गरिएको अवस्था छ त्यसै गरी हाम्रो स्वास्थ्य सेवा विभागमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र विश्व स्वास्थ्य सङ्गठनबीच छलफल भएको छ यो छलफलले केही निष्कर्षहरू निकालेको छ हामी कसरी ट्रेसिङलाई प्रभावकारी बनाउने यहाँहरूको मार्फत पनि धेरै कुराहरू यसमा उठेको थियो र कसरी चाहिँ यो नमुना सङ्कलनको दायरा बढाउने भनेर केही डिसिजनहरू पनि भएका छन् त्यसै गरी यो कैलाली र ला कञ्चनपुरमा बयानब्बेजनाको क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको नमुना सङ्कलन गरिएको छ उहाँहरूको चाहिँ नमुना अब परीक्षणको क्रममा छ त्यसै गरी हाम्रो यो उच्च स्तरीय समिति सिसिएमसीमा विषयगत समूहहरू जो चारवटा छन् मैले पहिला पनि यहाँहरूलाई जानकारी गराएको थिएँ मेडिकल समूह लजिस्टिक समूह शान्ति सुरक्षाको समूह र मिडिया म्यानेजमेन्ट समूह गरेर चार समूह छ त्यसको छुट्टा छुट्टै बैठकहरू बसेर मान्यको प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको उपस्थितिमा छलफलहरू भएका छन् यसले के देखाउँछ भन्दा चा हामी okay. चाहिँ अलि व्यवस्थित तरिकाले एकीकृत तरिकाले स्वास्थ्य मन्त्रालय र योभन्दा बाहिरका मन्त्रालयहरूसँग भएका क्रियाकलापहरू यो कोभिड नाइन्टिनको रोकथाम तथा नियन्त्रणमा भएका प्रयासहरूको सामूहिक समीक्षा गर्ने सामूहिक योजना बनाउने र सामूहिक रूपले चाहिँ एक्सन प्लानमा जाने आ, जुन यसको मुख्य उद्देश्य हो त्यसमा काम भएको छ अब दुईवटा कुरा यो धेरै उठेको सवालहरूमा मैले सानो पुष्ट्याई भनौँ गर्न चाहन्छु धेरै मिडियाहरू मार्फत पो यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन यो अलिकति यो के हुँदो रहेछ भन्दा यो ले ले यो को को तियो को को परने आ अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ त्यो प्रदेशमा मेसिनहरू गएको छ र गएको छ त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमिना हो यसमा फेरि त्यहाँ परीक्षण हुने त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आउने यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ त्यसो हुँदैन यो चाहिँ भ्यालिडेसन गर्ने क्रममा त्यो मसिन र रेजेन्टहरू मिल्नेको कुरालाई हेर्दाखेरि केही नमुनाहरू चाहिँ हामीले रि गर्नुपर्ने हुन्छ त्यो भनेको हाम्रो निर्णयहरू हाम्रो चाहिँ परीक्षणको नतिजा चाहिँ कङ्क्रिट होस् भन्नलाई हो यो सधैँभरि गर्नु पर्दैन केही समयको लागि हुन्छ त्यसले गर्दाखेरि कुनैको केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ यहाँ पनि रिपिट हुन्छ थप नमुना लिइन्छ यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ अर्को एउटा चाहिँ धेरै कमेन्टहरू आएको कुरा चाहिँ यो चिकित्सक स्वास्थ्य कर्मीहरू महामारीको बेलामा स्वास्थ्य सेवा विभागले एउटा निर्देशन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अर्को निर्देशनको कुरा पनि धेरै सामाजिक सञ्जालमा आएको हुनाले म केही स्पष्ट पार्न चाहन्छु यो चाहिँ अहिलेको महामारीको हिसाबमा सबैजना एकजुट हौ स्वास्थ्यकर्मीहरू सबै विधामा नबसौँ आफ्नो सकेको जति आफूले आफ्नो ठाउँबाट कामहरू गरौँ भन्ने यसको मूल उद्देश्य थियो यो चाहिँ श्रीमान सचिवज्यूको स्तरीय निर्णयअनुसार हामीले त्यसलाई विभागलाई विभागबाट भएको अहिले चाहिँ यो काम नगर्नुहोला भन्ने आशयकोलाई अहिले चाहिँ नबस्नु होला भन्ने आशयमा आशय राखेर रा चाहिँ त्यो नोटिसहरू निकालेको थियौँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले यो महामारीको स्थितिमा सबैजनाले काम गरौँ आफ्नो क्षमता र आफ्नो ठाउँबाट पछि जुन बेला हामी महामारीको बेलामा जुन आफ्नो क्षमता र आफूले पाएको कामको बाँडफाँड अनुसार नै काम, काम गर्नेछौँ यसमा कुनै पनि चिकित्सक स्वास्थ्य कर्मी साथीहरूले अन्यथा सोच्नुपर्ने स्थिति छैन आफ्नो मनोबल गिराउनु पर्ने कुनै पनि स्थिति छैन अहिले हामीले सबैलाई उच्च मनोबलका साथ काम गर्नुहोस् भनेका हौँ यसमा केही मिसअन्डरस्ट्यान्डिङ भएको भएले मैले चाहिँ त्यसमा स्पष्ट पार्न चाहेको विषय त्यो हो त्यसले गर्दाखेरि आफ्नो क्षमता र आफूले भ्याएसम्म आफ्ना कामहरू आफ्नो तरिकाले गरि पनि राख्नु भएको छ त्यही अनुसार नै गर्नुहोस् भन्ने हो बिदामा बस्ने वा सामूहिक रूपमा एउटा चाहिँ सबैलाई ब्ल्याङ्केटली भन्दाखेरि अहिले आफ्नो स्थान नछोड्नुहोस् विधामा नबस्नुहोस् मात्र भन्न खोजेको अवस्था हो त्यसले गर्दाखेरि यसलाई मैले यसरी स्पष्ट पारे अब मसँग केही नयाँ कुरा अहिलेलाई छैन अन्तिममा चाहिँ अब यो <clears throat> अहिले चाहिँ हाम्रो पिपिईको पर्याप्तता र यो जुन हिसाबले सामाजिक सञ्जालमा पिपिईको प्रयोगको पनि एउटा भनौँ न डेमोको हिसाबले अलि धेरै डेमो भयो जसरी आएको छ त्यो चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु किनभने पिपिईको यसै पनि सर्टेज छ जति ल्याए पनि सर्टेजै हुन्छ किनभने हामी केही महामारी हुनसक्छ भनेर बसिरहेको छौँ हामीलाई पछि धेरै कुरा चाहिन सक्छ त्यसले गर्दाखेरि त्यस्तो कुराहरू नगरिदिनु अनुरोध गर्छु र अरू लाई पनि यो हाम्रो चाहिँ स्वास्थ्य कर्मी चिकित्सकहरूको मनोबल गिर्ने गरी कसैले पनि कामहरू नगरिदिनुहोस् हामी सबै मिलाउँ एकजुटौँ भन्न चाहन्छु अनि केही हिसाबमा यो निजी अस्पतालहरूको पनि कुराहरू आइरहेछ हामी हरेक दिन सहकार्यमै छौँ अब यो स्थिति पनि नआओस् कि अहिले हामीले मैले हिजो पनि जानकारी गराएको यो हाम्रो यो साउथ इस्ट एसियाको डब्लुएचओको एउटा यो भर्चुअल कन्फरेन्स भएको थियो त्यहाँ पनि धेरै कुराहरू यो पिपीको र सर्टेज र यसको कुराहरू आएको छ त्यसले गर्दाखेरि हामी सबैले मिलेर पनि जानुपर्छ र त्यहाँ अर्को उठेको कुरा के पनि हो भन्दा यो कोभिड नाइन्टिन बाहेक अन्य बिरामीहरूको अन्य देशहरूमा पनि यस्तो खाले समस्या छ त्यसले गर्दाखेरि हामी सबै ग्लोबल्ली स्वास्थ्यकर्मीहरूले चिकित्सकले बुझ्नुपर्ने कुरा हरेक मानिस इमर्जेन्सीमा परेको हुनसक्छ त्यो हरेक किसिमको इमर्जेन्सी चाहिँ अहिले हामीले हेरिदिनुपर्छ नियमित कुराहरू मात्रै केही समयलाई थाँती राखौँ भनेको हो त्यो हिसाबले हरेक अस्पतालहरूले यो जुन अहिले केही कुराहरू आइरहेछ त्यो चाहिँ दोहोरिने छैन भनेर म विश्वास गर्दै आजको चाहिँ यो अपडेट यही समाप्त गर्छु धन्यवाद